सुनसरीको बखलौरीमा रहेको इमान सिम चेमजोङ स्मृति प्रतिष्ठान पार्क यतिबेला आन्तरिक र बाह्य पर्यटकहरूको रोजाईमा पर्न थालेको छ। सो क्षेत्रमा दैनिक वनभोज र त्यस क्षेत्रको सुन्दरता निहाल्न आउने गरेका छन्। एक रिपोर्ट। सुनसरीको रामधुनी नगरपालिका साथ बखलौरीको राष्ट्रिय सम्मानित इमान सिंह चेमजोङ स्मृति प्रतिष्ठान पार्क रासताल यति बेला आन्तरिक र बाह्य पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। सो क्षेत्रमा दैनिक वनभोज र त्यस क्षेत्रको सुन्दरता निहाल्न धेरै मानिसहरूको आवाजात समेत हुन थालेको छ। इटहरीदेखि उत्तर तरहरा बजारदेखि पश्चिम लागेपछि पुगिने रासताल पुग्न सकिन्छ। विक्रम सम्बत 2071 यतादेखि पर्यटकीय गन्तव्यको नमुना परिचय बन्दै गएको छ। स्थानीय बासिन्दाहरूको पहलमा यस क्षेत्रलाई पर्यटकीय केन्द्र विकास गर्न लागि परेका छन्। यो ताल 61 हेक्टर क्षेत्रफलमा फैलिएको छ। मनमोहक र आनन्दमय वातावरण जङ्गलको बिचमा भएको तालको बारेमा मोरङ बेलबारीबाट घुम्न आएका अमित राई भन्छन्, आकर्षक तालको चारैतिर बाँध जहाँ डुङ्गाको समेत व्यवस्था गरिएको छ। आर्थिक उपार्जनको केन्द्र बन्दै गएको तालमा माछा पालन समेत गर्न थालिएको छ। स्थानीयहरूले स्थानीय स्तरबाटै रेटो पिङ निर्माण गरेका छन्। 61 हेक्टर क्षेत्रमध्ये करिब 10 हेक्टर तालले ओगटेको छ भने अन्य भाग जङ्गलले ढाकेको छ। ताल क्षेत्रमा लाटी खोला बग्छ जसले गर्दा तालमा पानी एकनासको भइरहन्छ। काठमाडौँबाट घुम्न आउने अस्मिता थापा भन्छन्, सफा हुनुपर्ने र खान बस्ने होटल भए अझै पर्यटनमा वृद्धि हुने सुझाव दिन्छिन्। 2 हेक्टर क्षेत्रफलमा धार्मिक क्षेत्रको रूपमा परिणत गरेका छन्। सो क्षेत्रको प्रचार प्रसारमा अझै ध्यान दिन सके यो क्षेत्रमा थप पर्यटकहरू भित्राउन यसको थप प्रबन्धन गर्न सकिने सम्भावना समेत उत्तिकै देखिन्छ। कृषि टेलिभिजनका लागि सुनसरी रासतालबाट एलएन कछदारको रिपोर्ट।